हेलो गाइज नमस्ते गुड मर्निंग रहा सामू आज म घड़ी बना को भिडियो तब उपस्थित करू रामू आज मैं आजसम मोबाइल संबंधी मत मोबाइल रिपेयर कर मत भिडियो हालने थे हाल करिए अज तब घड़ी बना गई रहु रड़ी से चलता चलते आपसे आप चलने छोड़ो भने पी मैं घड़ी भी बना तर तब मज मैं घड़ी प्रोग्राम से आज उपस्थित लपस्थित भे यो घड़ी बनाएर देखाने पानी पस्य घड़ी चलन छोड़ रिता पानी खिया लग्स इसको पार्ट्स इंजिन मिशिन रोक कुरो बैट्री फेन फे सकिंदा भी घड़ी चलते रोटी म ट्राई करने सायद यो मेरे विचार में मैं लगता यो बैट्री फेर्खे यो घड़ी सक्सेसफुल भैया बनी हाल बैट्री फेर्न का लगी तब को यह भाग निकाल्नु पर्ने हुन्छ उक्काउनु पर्ने हुन्छ र यसरी बिस्तारै यह भागला उक्काउनु होला तपाईहरुले र यहाँ देख्न सकिन्छ यहाँ यह भित्रको भागलाई यसरी उक्काउन सक्नुहुनेछ दुईटै भाग निस्किन खोज्दैछ भनेपछि यो चाहिँ माथिको कभर हो इंजिन को कभर र तपाईहरुलाई म देखाउन गइरहेको छु यसको बैट्री चाहिँ यो रहेको छ र यसको बैट्री यहाँ रहेको छ यसलाई चाहिँ चेन्ज गरेर हेरौं एकपल्ट यसलाई चाहिँ यो पानीहरु यहाँ मेसिनमा चाहिँ पानीहरु पसेको पनि हुन सक्छ यसलाई पानी पसेको छ भने यसमा चाहिँ बाहिरदेखि देखिहालिन्छ पानी पसेको छैन पानी पसेको छ भने यहाँ अगाडि पानीहरु जम्छ यता पछाडि पानी जम्छ र यसलाई चाहिँ यो डाइरेक्ट बैट्री चेन्ज गरेर हेरौं यो बैट्री अर्क चेंज कर हर रैट्री से अर्क चेंज करना का रेडी कर बसिशु रैट्री हालां हर यहाँ यहाँ बैट्री हाल्नु होला बैट्री हाल सकेको छ मैले यता हेरौं घड़ी चल्न थालिसकेको छ पानीहरु पसेको छ भने पनि तपाईको बैट्री हाल्दा घड़ी नचल्ने हुन सक्छ र तपाईलाई तपाईले यसलाई सफा गर्नु होला यो इन्जिनलाई ब्रश र पेट्रोल थिनरले सफा गरेर हिट हान्दिनु होला हल्का त्यति गर्दाखेरि घडीमा त्यस्तो पानी पसेको समस्या छ भने सल्भ हुन्छ र अर्को कुरो बैट्री सकिँदा पनि घडीहरु चल्दैन र यो म कभर हाल्न गइरहेको छु र यस्तै नयाँ नयाँ किसिमको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु भने नबिर्सिनु होला र सब्स्क्राइब गरेर मसँग जोडिनु होला र साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर हर भिडियो तपाईहरुमा आउन ल्याउन चाहिँ मद्दत गर्नेछ
र यसलाई चाहिँ मैले बाहिरको कभरलाई पनि हालि सके र यसलाई यो मिलाएर हाल्नु पर्छ। ल ओके यसलाई चाहिँ अब देख्न सकिन्छ मजाले चलिरहेछ यो घडी। ओके थैंक्स फर वाचिंग माई भिडियो। संपूर्णलाई नमस्कार धन्यवाद भन्न चाहन्छु।